अनुसन्धानबाट हालसम्म खुलेका कुराहरू मृतक अप्सरा भन्ने नारायणी तिमल सिन्हासँग शिवराम अधिकारीको पूर्व चिन्जान रहेको, मृतक र जगत विकको घटना घटेको दिनमा मात्र चिन्जान भएको थियो। शिवराम अधिकारीले नारायणी तिमल सिन्हालाई भूपू आर्मीसँग बिहे गराइदिन्छु भनी रु 15-20 हजार पैसा र गरगहना लगाई राम्री भएर आऊ भनी फोन गरी बोलाएको। माछापोखरी एरियामा तीनजनाको भेट भए पश्चात 2-3 घन्टा खानपिन गरी चक्रपथ चल्ने बसमा चढी बल्खु झरी ललितपुरको कुसन्तीमा गई साँझको खाना त्यहीँ खाई बल्खु एरियामा नाम थाहा नभएको खोला किनारको मन्दिर पछाडि बसेको। शिवराम र मृतक 2 घन्टा जति सँगै सुतेको र जगत विकलाई मान्छे हेर भनी माथि डाँडामा राखेको। 2 घन्टा पश्चात जगत तल जाँदा मृतक सुतिरहेको जस्तो देखिएको र शिवरामले ढुङ्गा उठाई निज मृतकको टाउकोमा हाने पश्चात जगतले पनि सोही ढुङ्गाले 2 पटक जति टाउकोमा हानी मृतकले लगाएका सुनका मुन्द्री र खल्तीमा भएको नगद 600-700 निकाली गाडी चढी गङ्गबु नयाँ बस पार्कको कोपिला गेस्ट हाउसमा गई बसी अर्को दिन बिहान पूर्व जाने गाडी चढी उदयपुर कटारी गएको र सो पश्चात दुवैजना फरार रहेको। जगत विश्वकर्मा नेपाल आउँदैछ भन्ने गोप्य सूचनाको आधारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मिति 2080 साल 9 महिना 4 गते अन्दाजी 9 बजेको रातिको 9 बजेको समयमा पक्राउ भएको। अनुसन्धान गर्दै जाँदा फरार रहेको जिल्ला धादिङ मूलपानी गाविस हाल त्रिपुरा सुन्दरी गाउँपालिका 3 तल्लो पोखरा बस्ने वर्ष 46 को शिवराम अधिकारी मिति 79 7 महिना 29 गते नकबजनी चोरी मुद्दामा 3 वर्ष कैद सजाय भई नाम परिवर्तन गरी अर्जुन अधिकारीको नाममा केन्द्रीय कारागारमा रहेको खुल्न आएको। मिति 2080 साल 4 महिना 24 गते अनुसन्धान पश्चात पीडितको जाहेरी लिई थप अनुसन्धानको लागि प्रहरीवृत्त कालीमाटीमा पठाइएकोमा थप अनुसन्धान भइरहेको र निज शिवराम अधिकारी हाल केन्द्रीय कारागारमा रहेको।